इम्पल्स भनेको कस्तो हो भन्दाखेरि, अब जस्तै कुनै बडीमा फोर्स कुनै इन्टरवल अफ टाइमसम्म लागिरहेछ, जस्तै फोर्स लागिरहेछ एउटा टाइमदेखि अर्को टाइमसम्म लागिरहेछ कि, जस्तै अब एउटा टी वानदेखि टी टू टाइमसम्म फोर्स लागेको लागै छ भनेपछि, अब त्यो बडीमा फोर्स लागिरहेछ तर युनिफर्म छैन, एउटा कन्सटेन्ट फोर्स लागिरहेको छैन, कहिले धेरै कहिले थोरै, जस्तै अब कहिलेकाहीँ अब त्यो क्रिकेट खेल्दाखेरि ब्याटले जुन फोर्स ब्याटले जुन बललाई जुन हिर्काउँछ त्यसको यदि हामी फोर्स को कन्सिडर गऱ्यौँ भने इट्स भेरी सर्ट इन्टरवल अफ टाइमसम्म फोर्स लागेको हुन्छ है, भनेपछि एउटा पर्टिकुलर टाइममा चाहिँ एउटा पर्टिकुलर टाइममा चाहिँ त्यो फोर्स चाहिँ म्याक्सिमम हुन्छ, म्याक्सिमम भन्नाले स्वाट्ट जुन लायो नि हिट गर्ने बित्तिकै, अब यो त योभन्दा पनि यही यही ठिक हुन्छ, कुनै एउटा बडीमा चाहिँ फोर्स लागिरहेछ तर युनिफर्म छैन, एउटा टाइमदेखि अर्को टाइमसम्म फोर्स लागिरहेछ भने इम्पल्स भनेको कस्तो भन्दाखेरि द एभरेज फोर्स त्यो टाइमदेखि त्यो टाइमसम्म जुन इफेक्ट आयो जुन त्यो फोर्सले जति ऊ गरे इफेक्ट ल्याए डिस्प्लेसमेन्टमा है, द एभरेज फोर्स द्याट ब्रिङ द सेम डिस्प्लेसमेन्ट, यदि टी वानदेखि टी टू टाइमसम्म त्यो एभरेज फोर्स लागेको भए, टी वानदेखि टी टू टाइमसम्म त्यो एभरेज फोर्स लागेको भए त्यसले पनि त्यति नै डिस्प्लेसमेन्ट ल्याउँथ्यो, त्यसले भन्छ इम्पल्स है, द एभरेज फोर्स द्याट ब्रिङ्स द सेम डिस्प्लेसमेन्ट एज ब्रट बाई यो भेरिएबल फोर्स, यो भेरिएबल फोर्सले जति डिस्प्लेसमेन्ट ल्याएछ त्यो फोर्स त्यही डिस्प्लेसमेन्ट चाहिँ त्यही इफेक्ट भनौँ न त्यही इफेक्ट चाहिँ अर्को चाहिँ उसले चाहिँ एभरेज फोर्सले ल्याउँछ भने त्यसलाई हामी भन्छौँ इम्पल्स है। अहिले यो ब्याट बलको केसमा चाहिँ अब त्यो यो भेरी स्मल टाइम हो होइन, यो जस्तै यो माइक्रो सेकेन्डको कुरा गरौँ न होइन, यो ब्याट बलको यो फोर्स हो, फोर्स र टाइमको ग्राफ गराएको छौँ, यो ठोक्किन लाएको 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 मजाले ठोकेको होइन, ठोकिँदाखेरि फोर्स एकदम हाई भनेपछि यो छुट्न लाएको बिस्तारै छुट्न लाएको भन्नाले कोलिजन त एकदम एउटै टाइममा हो भनेर नि गर्न सकिन्छ, यो सपोज मान न यो भेरी यो माइक्रो सेकेन्डमा छ ल मानौँ यो होइन, यो माइक्रो सेकेन्डको उसमा छ अथवा मिली सेकेन्डको उसमा छ यो टाइम इन्टरवल टी वानदेखि टी टू है, अनि यो फोर्स भनेको यो छुनै लाएको ठक्क ठोक्यो छुट्नै लाएको, यो छुट्न लाएको बल ब्याटबाट छुट्न लाएको है, र यो छुन लाएको बलले ब्याटमा छुन लाएको यहाँ ठक्कर खायो यतिखेर म्याक्सिमम फोर्स है, त्यसरी बुझौँ, यो भेरी स्मल टाइम हो, यो टी वानदेखि टी टू भनेको माइक्रो सेकेन्डको उसमा मानौँ है, ग्राफ बनाउँदाखेरि यसरी बनाइदिएँ मैले, अब मैले चाहिँ यसको चाहिँ अब यो ग्राफ बनाएँ फोर्स कसरी र टाइम अनुसार कसरी, यो सपोजलाई यसरी यसरी भयो यो टी वानदेखि टी टू टाइमसम्म फोर्स चाहिँ यसरी लागेको थियो है, भनेपछि यहाँ म्याक्सिमम छ फोर्स होइन, यहाँ अर्कै छ फोर्स यहाँ अर्कै छ फोर्स यहाँ अर्कै छ, यो टाइममा अर्कै फोर्स छ यो टाइममा अर्कै फोर्स छ होइन, यो टाइममा फेरि अर्कै फोर्स छ यो टाइममा अर्कै फोर्स छ होइन, भेरिएबल फोर्स इन भेरिएबल टाइम होइन, अब यसको चाहिँ जुन डिस्प्लेसमेन्ट आउँछ यसको मैले एभरेज निकालेँ जस्तै हो कि, अब यो यसरी मैले एभरेज गरिदिएँ डिस्प्लेसमेन्ट भन्दा पनि फोर्स इन्टु टाइम भनेको के हुन्छ मोमेन्टम भनौँ न, टोटल चेन्ज इन द मोमेन्टम, त्यो अघिको डिस्प्लेसमेन्ट होइन चेन्ज इन द मोमेन्टम, द एभरेज फोर्स द्याट ब्रिङ्स द सेम चेन्ज इन द मोमेन्टम एज ब्रट बाई दिस भेरिएबल फोर्स इन द सेम टाइम इन्टरवल, त्यो हो है फोर्स इन्टु डेल्टा टीले के दिन्छ चेन्ज इन द मोमेन्टम दिन्छ, भनेपछि यो एभरेज फोर्स एफ है टी वानदेखि टी टू डेल्टा टी टी वानदेखि टी टू हो यो एरिया है,
इज इक्वल टू यो एरिया, यो एरिया ये भित्रको, यो भित्रको एरिया है, बुझ्दैछ नि? यो एफ भयो, यो टी भयो, यो टी वानदेखि टी टू टाइमसम्म हाम्रो यस्तो छ सपोज फोर्सको, भनेपछि यो फोर्स इन्टु टाइमको जुन यो एरिया छ नि, यो यो एरिया, अब एउटा यस्तो एभरेज फोर्स जसले चाहिँ सेम एरिया दियोस् टी वानदेखि टी टू, एउटा एभरेज फोर्स एफ है, एफ जसले चाहिँ टी वानदेखि टी टू, एउटा एभरेज फोर्स भनेको कन्सटेन्ट फोर्स यहाँदेखि है, हो त्यो कन्सटेन्ट फोर्सले टी वानदेखि टी टू सेम एरिया दियोस्, त्यसलाई भन्छ हामी इम्पल्स है। टी टी वानदेखि टी टूलाई डेल्टा टी, र यो फोर्स, फोर्स इन्टु डेल्टा टी एरिया भयो जुन, त्यो एरियालाई हामी इम्पल्स भन्छौँ, अथवा त्यो एरियाभन्दा पनि फोर्स इन्टु डेल्टा टी भनेको चेन्ज इन द मोमेन्टम हो, चेन्ज इन द मोमेन्टम हो है, किनभने फोर्स इज इक्वल टु चेन्ज इन मोमेन्टम अपन डेल्टा टी टाइम हो होइन, भनेपछि फोर्स इन्टु डेल्टा टी भनेको हाम्रो के भयो, चेन्ज इन मोमेन्टम भयो, चेन्ज इन मोमेन्टम, मोमेन्टम है, चेन्ज इन पी, डिपी लेख्दिउँ यहाँ है, भनेपछि हाम्रो यो डिपी भयो, चेन्ज इन द मोमेन्टम, यसलाई हामी इम्पल्स पनि भन्छौँ है। द एभरेज फोर्स द्याट ब्रिङ्स द सेम चेन्ज इन द मोमेन्टम एज ब्रट बाई द भेरिएबल फोर्स इन द सेम इन्टरभल अफ टाइम। इम्पल्स भनेको अब यो भयो है, भनेपछि इम्पल्सको युनिट चाहिँ न्युटन सेकेन्ड हो होइन, टाइम फोर्स इन्टु टाइम भएपछि युनिट चाहिँ न्युटन सेकेन्ड भयो है, यो चाहिँ एउटा भ्याक्टर क्वान्टिटी हो, इट्स अ भ्याक्टर क्वान्टिटी। अब फोर्स इजकल टु रेट अफ चेन्ज अफ मोमेन्टम, एफ इजकल टु डेल्टा एमबी बाई डेल्टा टी, एफ इन्टु डेल्टा टी इजकल टु डेल्टा एमबी, इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भनेर भनेछ, यो चाहिँ मैले भनिसकेँ होइन। फोर्स इजकल टु रेट अफ चेन्ज अफ मोमेन्टम डेल्टा एमबी, डेल्टा पी लेखे नि भयो डेल्टा टी होइन, फोर्स इन्टु डेल्टा टी इजकल टु डेल्टा एमबी, यो भनेको चाहिँ हाम्रो इम्पल्स होइन, इम्पल्स इजकल टु यो चेन्ज इन मोमेन्टम, इम्पल्स भनेको चेन्ज इन मोमेन्टम हो भनेर भनेको छ है। भनेपछि अब यो इम्पल्स भनेर कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि चेन्ज इन मोमेन्टमले मेजर गर्न सकिन्छ होइन, भनेपछि अब इट क्यान बी पोजिटिभ, नेगेटिभ अर जिरो एकर्डिङ एज द मोमेन्टम अफ बडी इन्क्रिजेस, डिक्रिजेस अर रिमेन्स सेम रेस्पेक्टिभली। मोमेन्टम चाहिँ इन्क्रिज भयो भने पोजिटिभ हुनसक्यो होइन, अनि नेगेटिभ हुनसक्छ डिक्रिजेस भइरह्यो भने, सेम हुनसक्छ यदि मोमेन्टम चेन्ज भयो होइन भने होइन। भनेपछि अब यसको डिफिनेसन अफ इम्पल्स, इम्पल्स इज नो लिमिट अन द लेन्थ अफ द टाइम फर विच फोर्स मे एक्ट। अब टाइमसित लेन्थ जति टाइम हुन नै सक्यो कि। द कन्सेप्ट अफ इम्पल्स इज नर्मली युज इन द सिचुएसन वेयर लार्ज भेरिएबल फोर्स इज एक्टिङ फर ओन्ली अ सर्ट टाइम। अब यसको कन्सेप्ट चाहिँ केमा भयो भन्दाखेरि मेन चाहिँ त्यो सर्ट टाइमको लागि, जस्तै अब स्ट्राइक गऱ्यो होइन, ब्याटले बल स्ट्राइक गऱ्यो, अब गल्फ खेल्दाखेरि त्यो गल्फले बललाई स्ट्राइक गर्दाखेरि, अब त्यहाँ चाहिँ अब स्ट्राइक गर्दाखेरि स्ट्राइकको फेनोमेनन पुरा फोर्स कसरी लायो होइन, स्मल टाइममा भेरिएबल फोर्स, स्मल टाइममा भेरिएबल फोर्स, भेरिएबल फोर्स लगाएको छ भने त्यतिखेर चाहिँ हाम्रो इम्पल्सको त्यतिखेर चाहिँ कन्सेप्ट निकालेको हो, इम्पल्सको कन्सेप्ट। अब वेन सच भेरिएबल फोर्स एक्ट फर अ सर्ट इन्टरवल अफ टाइम, इम्पल्स इज मेजर बाई टेकिङ प्रोडक्ट अफ द एभरेज फोर्स एप्लाइड एन्ड द टाइम पिरियड फर विच द फोर्स इज एप्लाइड। इम्पल्स कतिखेर इम्पोर्टेन्ट भयो त, सर्ट इन्टरवल अफ टाइममा चाहिँ भेरिएबल फोर्स लागेको छ होइन, त्यतिखेर चाहिँ अब हामीलाई फोर्स कसरी लायो होइन, त्यो कसरी निकाल्नु, इम्पल्स त्यतिखेर अब निकाल्न इम्पोर्टेन्ट हुन्छ। अब चाहिँ इम्पल्स कसरी निकाल्ने भन्दाखेरि त्यही फोर्सलाई टाइमसम्म उ गरिदिने, एभरेज फोर्स, अब चाहिँ एभरेज फोर्स भनेर एफ एभरेज इजकल टु इन्टु डेल्टा टी, यो भनेको इम्पल्स भयो है हाम्रो, यो भनेको इम्पल्स भयो हाम्रो, यसले चाहिँ मोमेन्टम कति चेन्ज भयो भनेर दिन्छ है,
मोमेन्टम कति चेन्ज भयो भनेर यसले चाहिँ दिने भयो, एफ एभरेज इन्टु टाइम। अब यो एफ एभरेज हामीले निकाल्नु छ भने एफ एभरेज इज इक्वल टु हामीलाई यदि मोमेन्टम, फाइनल मोमेन्टम, इनिसियल मोमेन्टम हुन्छ नि, बल सुरुमा आथ्यो होइन, होइन एउटा भेलोसिटीलाई स्ट्राइक गर्यो, स्ट्राइक गरेर यहाँ चाहिँ गयो, फाइनल भेलोसिटी थाहा हुन्छ, इनिसियल भेलोसिटी थाहा हुन्छ है, ब्याटमा स्ट्राइक गर्नुभन्दा पहिला र ब्याटमा स्ट्राइक गर्यो, ब्याटले चाहिँ अब फोर्स पनि, एक्स्ट्रा फोर्स पनि हालिदियो है, एक्स्ट्रा फोर्स पनि ब्याटले हालिदियो, अर्को त आफ्नै यो भेलोसिटी हुन्छ नि त, एउटा भेलोसिटीले स्ट्राइक भयो बल है, यो स्ट्राइक गर्दा पनि एउटा एक्सन रिएक्सनको फोर्स आयो, अर्को चाहिँ ब्याटले स्ट्राइक, ब्याटले यो ब्याटले पनि फोर्स दियो बललाई है, भनेपछि यहाँ अलि धेरै फोर्स भयो, यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले भएन यहाँ चाहिँ है, त्यो त्यो पनि बुझ्नु पर्यो। भनेपछि अब यहाँ हामी मोमेन्टम कति चेन्ज भयो है, कति फोर्स लायो ब्याटले भनेर हामी निकाल्नु पर्यो भने मोमेन्टम कति चेन्ज भयो, इनिसियल भेलोसिटी यु हुन्छ, फाइनल भेलोसिटी बी हुन्छ, बलको मास एम हुन्छ होइन, एम अवर सपोज होइन, भनेपछि हामीले त मोमेन्टम, चेन्ज इन मोमेन्टम निकाल्न सकियो होइन, चेन्ज इन मोमेन्टम एमबी माइनस एमयु गरेर, एमयु गरेर है, भनेपछि डेल्टा टी, डेल्टा टी इज भेरी स्मल टाइम, ब्याटलाई स्ट्राइक गर्दाखेरि डेल्टा टी त्यो चाहिँ स्टप वाचले पुरा माइक्रो सेकेन्डमा त्यो मेजर गर्नुपर्छ, मिली सेकेन्डमा, माइक्रो सेकेन्डमा त्यो हुन्छ, एक सेकेन्डको टाइम भनेको धेरै टाइम हो, त्यो डेल्टा टी निक्ल्यो भने त हाम्रो चेन्ज इन मोमेन्टम निक्ल्यो भने त हाम्रो पहिला यो आइसक्यो है, हाम्रो यो उस आइसक्यो, इम्पल्स आइसक्यो, चेन्ज इन मोमेन्टम निकाल्ने बित्तिकै इम्पल्स आइसक्यो। अब हामीलाई एभरेज फोर्स, किनभने यसमा त डेल्टा टी टाइमसम्म एउटै फोर्स लाग भनेर त हामी गर्न सकिन्न, यसमा डेल्टा टी टाइमसम्म एउटै फोर्स लाग स्ट्राइक गर्दाखेरि भनेर हामी यहाँ भन्न सकिन्न, यहाँ चाहिँ अब एउटा टाइममा चाहिँ एकदम छुन लगाएको यो होइन, छुन छुन लगाएको यो छोइसकेको, त्यो क्यामेरा हुन्छ नि एकदम हाई स्पिड, स्पिडलाई पनि स्लो मोसनमा देखाउने, अब त्यसरी गर्ने हो भने चाहिँ यो हामी चाहिँ ऊ हेर्न सकिन्छ क्या, यो छुन छुन लगाएको छोएर अनि छुट्न छुट्न लगाएको होइन हो। अब त्यो डेल्टा टी टाइम निक्ल्यो भने चाहिँ हाम्रो यो एफ एभरेज निकाल्न सकिन्छ, एभरेज फोर्स कति लाग्यो त त्यसमा होइन, चेन्ज इन मोमेन्टम निकाल्ने, एमभी माइनस एमयु गरेर, त्यसपछि डेल्टा टाइम, डेल्टा टी भनेको एकदम भेरी फ्यु सेकेन्ड हो, एफ एभरेज पनि आउँछ, यसरी निकाल्न सकिन्छ। अब यसलाई इन मोर जेनरल वे, मोर जेनरल वेमा चाहिँ अब गर्नु भने हाम्रो चाहिँ यो फोर्स इन्टु डेल्टा टी, डेल्टा टीलाई मैले डिटी लेख्छु है, डेल्टा टी भनेको त थाहा छ, एचडिटी टेन्स टु जिरो, त्यो चाहिँ पहिला नै गरेको भनेको चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम यहाँ चाहिँ डिपी है, डिपी। अब टोटल चेन्ज, अब टोटल निकाल्नु पऱ्यो, टी वानदेखि टी टूसम्म निकाल्नु पऱ्यो भने मैले इन्टिग्रेट गर्छु टी वानदेखि टी टू, भनेपछि त्यतिखेर चेन्ज हुन्छ पी वानदेखि पी टू है, यो चेन्ज चाहिँ पी वानदेखि पी टू हुन्छ इन्टिग्रेट गर्दाखेरि। अब यहाँ चाहिँ इन्टिग्रेसन डिपीको इन्टिग्रेसन पी हुन्छ, यो पहिला पनि एउटा भिडियोमा गरेको थियो, इन्टिग्रेसन यो हाम नपढेसम्म होइन, इन्टिग्रेसन जबसम्म पढाइ हुन्न तबसम्म यो चाहिँ यति याद गरेर नि हुन्छ, डिपीको इन्टिग्रेसन पी अथवा डिएक्सको इन्टिग्रेसन एक्स है, यहाँ अगाडि वान हुन्छ, अगाडि वान हुन्छ है, भनेपछि एक्सको डेरिभेटिभ गऱ्यो भने वान आउँछ, एक्सको डेरिभेटिभ गऱ्यो भने वान आउँछ है, इन्टिग्रेसन गऱ्यो भने, अब इन्टिग्रेसन एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गऱ्यो डिबाई डिएक्स है, डिबाई डिएक्स गऱ्यो भने वान आउँछ, अनि वानको इन्टिग्रेसन, वानको इन्टिग्रेसन विथ रेस्पेक्ट टु डिएक्स गऱ्यो भने फेरि एक्स आउँछ है, यसमा पनि यो डिपीमा पनि त्यही हो, भेरिएबल पी छ यसमा है, त्यति हो। अब यहाँ पनि एफ, एफ इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, एफ इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, सो एफ भनेर सिधै कन्स्टेन्ट बाहिर यसरी निकाल्न पाइएन है, टी वान टी टू यसरी लेख्न पाइएन है, त्यो कुरा बुझ्नु पऱ्यो। एफ किन भेरिएबल छ नि त यहाँ, एफ इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, भनेपछि एफको रिलेसन विथ रेस्पेक्ट टु टाइम निकाल्न पऱ्यो है, यो टी छ यो एफ छ, एफ इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, जसरी नै चेन्ज हुन पायो यो कुरा, जसरी नै हुन पायो, यसरी हुन पायो है, यसरी हुन पायो, यसरी हुन पायो, जसरी नै हुन पायो, सपोज एफ इज, एफको ग्राफ यस्तो छ है,
वाई इजकल टू एक्स स्क्वायर को ग्राफ जस्तो है, एफ इजकल टू अहिले यहाँ टी स्क्वायर, टी भनेको एक्स को तिर होइन वाई को तिर, एफ एफ इजकल टू टी स्क्वायर सपोज छ भने एफ को ठाउँमा हामी टी स्क्वायर लेख्छौँ यसरी, र टी वान टी टू डिटी लेख्छौँ यसरी, यदि छ भने यसरी यसरी एफ फोर्स चाहिँ टाइमसित टी स्क्वायरको रिलेसनले भेराइ गरिरहेछ भने मात्र है। अब हामी टी टी स्क्वायर टी वान टी टू भयो, अब यतिखेर चाहिँ इन्टिग्रेसन टी क्युब बाई थ्री हुन्छ है। यो के हो अर्को अर्को इन्टिग्रेसन फर्मुला हो, के हुन्छ भन्दाखेरि इन्टिग्रेसन अफ एक्सको पावर एन डिएक्स, लिमिट अब म यहाँ लेखेको छैन, यो भयो भने एक्सको पावर एन प्लस वान डिवाइड बाई एन प्लस वान हुन्छ है। यो कुरा बुझ्नु पर्यो, यो चाहिँ अब इन्टिग्रेसन पढेपछि पनि थाहा हुन्छ। इन्टिग्रेसन पढ्दाखेरि अब जबसम्म अब इन्टिग्रेसन पढाइ हुन्न तबसम्म चाहिँ यति बुझ्नु पर्यो, एन प्लस वान बाई एन प्लस वान, अब इन्टिग्रेसन पढ्दाखेरि सबै कन्सेप्ट क्लियर हुन्छ। अब यो लिमिट छ टी वानदेखि टी टू, एक्स वानदेखि एक्स टू भनिदिउँ यहाँ, भनेपछि यसको लिमिट यहाँ लाउनु पऱ्यो, एक्सको ठाउँमा एक्स वान र एक्स टू पुट गर्नु पऱ्यो, एनको ठाउँमा होइन फेरि, भनेपछि एक्स टूको पावर एन प्लस वान डिवाइड बाई एन प्लस वान माइनस एक्स वानको पावर एन प्लस वान डिवाइड बाई एन प्लस वान, एक्सको ठाउँमा एक्स टू र एक्स वान पुट गर्ने माइनस गर्ने त्यो हो है। भनेपछि यहाँ हाम्रो टी वान र टी टू लिमिट पुट गर्नु पऱ्यो, अप्पर लिमिट लोवर लिमिट, टी टू क्युब बाई थ्री माइनस टी वान क्युब बाई थ्री, यो भयो। यदि कतिखेर हुन्छ यो, यदि फोर्स इज इजिकल टू टी स्क्वायर, टाइमसित टी स्क्वायरको रिलेसनले भेराइ गरिरहेछ भने मात्र है। अहिले चाहिँ हामी सिधै यति मात्रै लेखौँ, टी वानदेखि टी टू एफ डिटी इजकल टू पी वानदेखि पी टू, पी वानदेखि पी टू डिपी, यति मात्रै लेखौँ हामी के को लागि, इन मोर जेनरल वे द इम्पल्स अफ अ भेरिएबल फोर्स एक्टिङ ओभर टाइम बिट्विन टी वान एन्ड टी टू, यसरी यो इजकल टू पी टू माइनस पी वान भयो है, चेन्ज इन मोमेन्टम भयो, टोटल चेन्ज इन मोमेन्टम, यो फाइनल मोमेन्टम यो इनिसियल मोमेन्टम। अब एउटा अझ एउटा के इक्जाम्पल दिन खोज्छु भन्दाखेरि, अब सपोज यो ब्याट भयो है, ब्याट भयो यो बल भयो, बल स्ट्राइक गर्दाखेरि ब्याटले यसरी घुमाएर चाहिँ, ब्याटले चाहिँ यसरी घुमाएर चाहिँ बललाई हिट त गर्यो, हिट त गर्यो, यसरी क यसरी घुमाइदियो, फनक्क यसरी घुमाइदियो बललाई, यसरी घुमाइदियो र यहाँबाट बल बललाई यसरी यतातिर गयो, भनेपछि यहाँ धेरै बेरसम्म बल यहाँ ब्याटमा भयो नि त, टाइम धेरै बेर टाइमसम्म होइन। अब त्यहाँ पो स्ट्राइक गर्दाखेरि स्ट्राइक गर्ने बित्तिकै यो सट्टक गयो आयो भन्नुभएको थियो, धेरै बेर टाइमसम्म फोर्स लागेको थिएन, यहाँ चाहिँ धेरै बेरसम्म यहाँ बलले फोर्स पायो क्या, धेरै बेरसम्म, जति धेरै बेरसम्म बलले फोर्स पाउँछ त्यति बढी चेन्ज इन मोमेन्टम हुन्छ, त्यति बढी स्पिडले बल कुद्छ अगाडि। यहाँ यहाँ के भयो, यहाँ उसको एउटा भेलोसिटी हुन्छ यो डिरेक्सनमा, हुन्छ सपोज यो डिरेक्सनमा चेन्ज भयो, यसको भेलोसिटी उसले चाहिँ यसरी चेन्ज गरेर डिरेक्सनै चेन्ज गरे बलको भेलोसिटीको डिरेक्सन, पहिला यसरी गयो स्ट्राइक गर्यो यहाँ, अब भेलोसिटी चेन्ज भएर यहाँ यसरी चेन्ज भएर यसरी चेन्ज भएर यसरी चेन्ज भएर यसरी चेन्ज गराइदियो भेलोसिटीको, सर्टन भेलोसिटी नै देखा, भनेपछि त्यति फोर्स लाग्ने भयो क्या, त्यहाँ अलिक बढी फोर्स लाग्यो नि त, यहाँ सिधा यसरी आएर, सिधा यसरी आएर बल यसरी सिधा गयो ब्याटमा, यसरी ठोक्यो, ठोकेर सिधा यसो फर्किनु भन्दा यसरी घुमाएर यसरी डिरेक्सन चेन्ज गराएर यसरी एउटा भेलोसिटी दिनुमा धेरै फोर्स लाग्छ, त्यो कुरा नि बुझ्नु पऱ्यो है। अब यो धेरै जसो चाहिँ यो क्रिकेटमा चाहिँ यो इम्पल्स भन्ने कुरा चाहिँ उ गर्न सकिन्छ होइन, इम्पल्स भन्ने कुरा, हाउ एभर क्याच गर्ने बेलामा पनि होइन, क्याच गर्ने बेलामा पनि अब त्यहाँ बल आयो क्याच गर्दाखेरि हातमा,
क्याच गर्दाखेरि के भयो, यसको मोमेन्टम चेन्ज भयो नि यहाँ होइन, जति टाइम इन्टरभल उसले चाहिँ अब यो यसमा ऊ गर्छ त्यति त्यसलाई कम फोर्स लाग्छ, कम जोडले हिट गर्छ क्या त्यसको हातमा, त्यो कुरा नै बुझ्नु पऱ्यो। यो हात भयो सपोज यो होइन, हातमा बल अब यो यसले किन यो यो पछाडि उस गर्छ के, क्याच गर्दाखेरि हात पछाडि किन लान्छ यसरी होइन, टाइम बढाउनलाई डेल्टा टी टाइम यसले धेरै बेरसम्म त्यो टाइम गरिदिन्छ के, सेम चेन्ज इन मोमेन्टम फर द सेम चेन्ज इन मोमेन्टम, यसको भेलोसिटी सर्टेन छ, भेलोसिटी जिरो गराउनु छ है, यो बलको भेलोसिटी भी छ होइन, भेलोसिटी जिरो गराउनु छ, चेन्ज इन मोमेन्टम त्यति गर्नु हो, अब त्यही चेन्ज इन मोमेन्टम उसले बढी टाइमसम्म गऱ्यो भने उसलाई कम फोर्स लाग्छ के, उसको हातमा धेरै फोर्स लाग्दिन के, त्यही भएर उसलाई कम दुख्छ होइन, यसरी पछाडि त्यही भएर क्याचरले जहिले पनि हात पछाडि लगेको हुन्छ, किन भन्दाखेरि उसको मोमेन्टम चेन्ज गर्नलाई उसले चाहिँ धेरै टाइम स्पेन्ड गर्न खोज्छ, अनि त्यही भएर फोर्स इन्टु डेल्टा टी इज इक्वल टु चेन्ज इन मोमेन्टम डेल्टा पी, त्यही भयो चेन्ज इन मोमेन्टम त्यही जिरो गराउनु छ, सर्टेन भेलोसिटी छ, याम र भी भयो, याम भनेको मास अफ द बल, भी भनेको भेलोसिटी, जुन भेलोसिटी त्यो एप्रोच गरे त्यसलाई क्याच गरेर उसलाई भेलोसिटी जिरो गराइदिन ह, मोमेन्टम त्यति चेन्ज गर्न ह, मोमेन्टम भनेको एमभी माइनस जिरो भनिदिउँ न, फाइनल मोमेन्टम जिरो भयो होइन, भनेपछि एमबी भयो चेन्ज इन मोमेन्टम, एमबी भयो है चेन्ज इन मोमेन्टम, एमबी भयो फाइनल मोमेन्टम जिरो भएपछि, भनेपछि फोर्स इन्टु डेल्टा टाइम, अब जति डेल्टा टाइम बढी भयो त्यति कम फोर्स हुने भयो के, जति डेल्टा टाइम बढी भयो त्यति कम फोर्स त्यसको हातमा लाग्ने भयो, त्यो कुरालाई अब यहाँ इम्पल्सबाट चाहिँ हल्का कन्सेप्चुअलाइज गर्न सकिन्छ है, जति डेल्टा टाइम बढी गरायो बढी बेरसम्म, नत्र भने के हुन्छ सट्ट हिट हुन्छ थोरै टाइमसम्म, जति थोरै टाइम भयो त्यति बढी फोर्सले हिट गर्छ हातमा है, अब त्यसलाई चाहिँ यसरी हात पछाडि यसरी सट्ट पछाडि तान्दियो भने त्यो चाहिँ धेरै टाइमसम्म भयो, धेरै टाइमसम्म भएर पनि धेरै टाइमसम्म चाहिँ ऊ गरिदियो क्या, फोर्सलाई चाहिँ बाँडिदियो, त्यति टाइमसम्म फोर्सलाई बाँडिदियो, फोर्सलाई बाँडिदियो, त्यति टाइमसम्म फोर्सलाई बाँडिदियो, टी वानदेखि टी टू टाइमसम्म फोर्सलाई बाँडिदियो।